कर दिवसकै अवसरमा आज हामीले करकै विषयमा कुराकानी गर्न वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई प्रत्यक्ष संवादमा निम्त्याएका छौं। आउनुहोस् उहाँलाई स्वागत गरौं। डाक्टर साहब, इमेज समाचारमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब यो सरकारले कर तिर्न जोड दिइरहेको छ। आज पनि अर्थमन्त्रीले भनिराख्नु भएको छ रहरले कर तिर्ने वातावरण तयार पारिने भन्नुभएको छ। अब तर करदाताले चाहिँ खुसीले कर तिर्न रुचि देखाएको पाइँदैन। अब यो किन भइरहेछ? हैन, अर्थमन्त्रीले भन्नुभएको कुरा चाहिँ ठिक हो र मैले पनि त्यही कुराहरू हामी सबैले त्यही भन्ने हो र करलाई यसको सन्दर्भमा चाहिँ मैले 3-4टा कुराहरू भन्छु। अहिलेको समयमा अहिले जुन कर प्रणाली छ त्यो कर प्रणालीमा 3-4 कुराको विषयलाई ख्याल गर्नुपर्ने अवस्था छ। त्यो 3-4 विषय भने के हो म यहाँलाई भनौँ। कर सहभागिता बढाउनको लागि, करलाई रहरमा कर तिर्ने बनाउनको लागि सबभन्दा पहिलो कुरा के हो भने करबाट परिचालन भएको रकमको उपयोग ठीक तरिकाले, ठीक ढङ्गले जनतालाई सेवा सुविधा दिने किसिमले भएको छ भन्ने कुराको विश्वास जनतालाई दिलाउनु पर्ने अवस्था छ। एक। अब दोस्रो कुरा के छ भने अहिले अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि हिजोका दिनमा चाहिँ हाम्रा करका कतिपय दरहरू अन्तर्राष्ट्रिय करका दरहरू भन्दा कम थिए। अहिले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा संयुक्त राज्य अमेरिकादेखि लिएर भारत समेतका देशहरूमा करका दरहरू घटेर गएका छन्। त्यसमा यो संस्थागत करका दरहरू। त्यसकारणले हामीले करका दरहरूमा पनि अब पुनरावलोकन गर्नुपर्ने बेला आएको छ। तेस्रो भनेको हामी सङ्घीयतामा प्रवेश गरेका छौँ र सङ्घीयतामा हामी प्रवेश गरिसकेको कारणले गर्दा 3 तहमा 3 किसिमका करहरू बहुदरमा कर लाग्यो र करका दरहरू पनि फरक भए, कर पनि फरक भए। त्यसकारणले गर्दा मान्छेमा कर तिर्ने सन्दर्भमा र कर प्रशासन गर्ने पक्षमा विषयमा पनि कन्फ्युजन भएको छ। त्यसकारणले गर्दा त्यसलाई एउटा सहज ढङ्गले कर तिर्ने वातावरण बनाउनको लागि चाहिँ एउटा जनरल गाइडलाइन बनाउनु पर्ने र त्यो चाहिँ बनाउँदाखेरि खास गरी केन्द्रको पहलमा बनाउनु पर्ने अवस्था छ। र चौथो कुरा भनेको अब हामीले विश्वका कतिपय देशमा भ्यालु एडेड ट्याक्सको सँगसँगै त्यसलाई एकीकृत गरेर अझ सरलीकृत गर्नलाई टेक्नोलोजीसित त्यसलाई समायोजन गर्नको लागि जीएसटी प्रणाली पनि लागू हुँदै गएको छ। त्यसकारणले त्यसको लागि पनि हामीलाई कति उपयुक्त होला त, कहिलेसम्म त्यस्तो प्रणालीमा जाने भन्ने कुराको अध्ययन समेत गर्नुपर्ने अवस्था छ। यी आदि कुराहरू गर्न सक्यौँ र त्यसलाई प्रविधिसित जोड्न सक्यौँ र कर तिर्ने प्रणालीलाई सरलीकृत गर्न सक्यौँ, एकै ठाउँबाट कर तिर्ने व्यवस्था बनाउन सक्यौँ भने अनि हामीले रहरमा कर तिर्ने अर्थात् कर सहभागिता बढेर जान्छ। हजुर डाक्टर साहब, पछिल्ला दिनमा चाहिँ स्थानीय सरकारहरूले चाहिँ कर लिएको विषयमा लिएर जनताहरूमा आक्रोश पनि छ। स्थानीय सरकारहरूले करको विषयमा जनतालाई बुझाउन नसकेको हो वा के हो अवस्था? त्यसमा चाहिँ म पनि स्थानीय तहसित पनि सम्पर्कमा जाँदाखेरि उहाँहरूसित भेटघाट हुँदाखेरि के अनुभूति भयो भने यो सङ्घीय प्रणालीमा गइसकेपछि संविधानले कर उठाउने अधिकार त दियो, तर कर भन्ने विषय चाहिँ के हो भने धेरै प्राविधिक विषय पनि हो। कर भनेको राजनीति पनि हो, कर भनेको अर्थनीति पनि हो, कर भनेको चाहिँ नि कानुन पनि हो, कर भनेको मनोविज्ञान पनि हो। त्यसकारणले गर्दा यी सबै कुरालाई संयोजन गरेर उपयुक्त खालका कर आधारहरू तयार गर्ने र करका दरहरू त्यही ढङ्गले चाहिँ नि निर्धारण गर्ने र कर प्रशासन र सङ्कलनलाई सरलीकृत कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा नयाँ निर्वाचित भएका जनप्रतिनिधिहरूलाई पनि त्यसको खास ज्ञान नभएको अवस्था र कर्मचारीहरूमा पनि त्यो ज्ञान नभएको अवस्थाले गर्दा त्यो जानेर होइन, कतिपय ठाउँमा नजानेर करका दरहरू उच्च दरमा लगाउने, नयाँ किसिमले कर लगाउने किसिमहरू केही भए, तर त्यसमा पछिल्ला दिनहरूमा सुधार पनि उहाँहरूले गर्नुभएको पनि देखियो। त्यसकारणले यो सन्दर्भमा मेरो भनाइ चाहिँ के छ भने केन्द्रले यस्तो विषयलाई गम्भीरतापूर्वक लिएर अभिमुखीकरण गरिदिनुपर्छ, सूचित गरिदिनुपर्छ, प्रशिक्षित गरिदिनुपर्छ र नेपाल जस्तो सानो भूगोलले सानो भएको देशमा ती स्थानीय तहले र प्रदेशले कर परिचालन गर्ने विषयमा सहमतिको आधारमा एउटा चाहिँ जनरल गाइडलाइन बनाउन सक्यो भने त्यो सबैले त्यो जनरल गाइडलाइन अनुसार
कर प्रसार नीति बनाउने, करको दर निर्धारण गर्ने, कर प्रशासन गर्ने काम गर्न सक्यो भने यी कुराहरू क्रमशः समाधान भएर जान्छन्। निजी क्षेत्रहरूको यो नेपालको कर प्रणालीमा एउटा गुनासो पनि छ, लगानी मैत्री भएन भन्ने गुनासो छ। यो गुनासो मात्रै हो कि साँच्चैको हो? अब यसमा गुनासोमा अब निजी क्षेत्रले जहिले पनि कर कम लागोस्, कर सहज ढङ्गले तिर्न पाइयोस् भन्नु स्वाभाविक हो। तर एकदमै कर सरलीकृत प्रशासन सरलीकृत हुँदै नभएको चाहिँ होइन। आजभन्दा 20 वर्ष अगाडिको हेऱ्यो भने त धेरै सरलीकृत हुँदै पनि गएको छ। तर अझै पनि हाम्रो कर प्रणाली कतिपय अवस्थामा तलसिङ प्रणालीमा आधारित कर प्रणाली छ। तलसिङ प्रणालीमा भनेको के हो भने कर बाली तयारी भइसकेपछि मात्रै बाली काट्न जाने खालको प्रणाली, त्यस्तो खालको एप्रोच छ। त्यसकारणले गर्दा कर धेरै उठाउने, करको आधारहरू विस्तार गर्ने र प्रत्यक्ष करको अनुपात, कर संरचनाभित्र प्रत्यक्ष करको अनुपात बढाउने हो र करलाई दिगो बनाउने हो भने कर चाहिँ लगानीमुखी हुनुपर्छ र बचत र लगानीलाई प्रोत्साहित गर्ने खालको कर प्रणालीको आवश्यकता चाहिँ छ। यसमा सुधारको गुन्जाइस छ। हजुर, यो कर त एक किसिमबाट सन्तोषजनक रूपमै उठिरहेको हामीले पाउँछौँ, तर त्यसको सदुपयोग हुन्छ भन्ने विश्वास चाहिँ आम करदाताहरूमा अझै पनि त्यो विकास हुन सकिरहेको छैन। यस्तो अवस्थामा सरकारले चाहिँ के गर्नुपर्छ जसले गर्दा चाहिँ करदाताहरू आफूले तिरेको करप्रति विश्वस्त भएर त्यो विकास निर्माण लगायतका कामहरूमा चाहिँ त्यसलाई लगानी हुन्छ भन्ने अवस्था कसरी हुन सक्छ? अब यो संघीयता लागू भइसकेपछि आम जनताको आकांक्षा हिजो निर्वाचनहरूमा जाँदाखेरि राजनीतिक दलहरूको घोषणापत्र र प्रतिबद्धता हेर्दा पनि के हो भने जनताले पाउने सेवा सुविधा चाहिँ बढी प्रभावकारी होस्, गुणस्तरीय होस्, समयमा प्राप्त होस्, बाटोघाटो राम्रो होस्, शिक्षामा राम्रो होस्, त्यसमा गुणस्तर बढोस्, स्वास्थ्य सेवाको गुणस्तर बढोस् भन्ने अपेक्षा छ सब पहिला। त्यसकारणले गर्दा अब सबभन्दा पहिला त्यो अनुभूति चाहिँ दिलाउन सक्यो भने चाहिँ भोलिको दिनमा सेवा सुविधा हामीले पाउनुपर्ने पाएका छौँ। हिजोभन्दा राम्रो भएको छ। हिजोभन्दा स्वास्थ्य क्षेत्रमा राम्रो सुधार भएको छ, शिक्षा क्षेत्रमा राम्रो सुधार भएको छ, सडक बाटाघाटा राम्रा भएका छन्, सुशासनमा प्रभावकारी भएको छ, त्यसमा सुधार भएको छ भन्ने कुराको अनुभूति दिलाउन चाहिँ आवश्यक छ। अहिले चाहिँ के छ भनेदेखि मान्छेमा एउटा गुनासो पनि छ, आक्रोश पनि छ। हामी कर त तिर्छौँ तर सेवा सुविधा उपयुक्त खालको प्रभावकारी ढङ्गको भएन भन्ने गुनासो छ। त्यो गुनासो स्वाभाविक पनि हो र सरकारले त्यो गुनासोलाई सम्बोधन गर्नको लागि परिचालित गरेको करको उच्च ढङ्गले त्यसको प्रभावकारिता बढाएर प्रयोग गराउनु आवश्यक छ। डाक्टर साहब, जस्तो उहाँले जे भन्नुभयो पनि अब राजस्व त सङ्कलन भएकै छ, तर करको यो खर्च हुन सकिरहेको त छैन नि त, होइन र अहिले पनि? होइन, अब राजस्वको सङ्कलन चाहिँ तपाईँले के भएको छ भने राजस्व सङ्कलन अहिले पनि 4 महिनाको हेऱ्यो भने राजस्व सङ्कलन उच्च देखिन्छ। तर त्यो राजस्व चाहिँ नि प्रभावकारी छैन, त्यो दिगो छैन, त्यो पैठारीमा आधारित छ, उपभोगमा आधारित छ। हाम्रो राजस्व संरचनामा, कर संरचनामा प्रत्यक्ष करको योगदान 27-28% भन्दा बढी छैन। प्रत्यक्ष कर भनेको चाहिँ नि उत्पादनमा आधारित हुन्छ, आयमा आधारित हुन्छ। अप्रत्यक्ष कर भनेको उपभोग र खर्चमा आधारित हुन्छ। त्यसकारणले हाम्रो चाहिँ डलरको मूल्य बढेको, तेल र सवारी साधन र केही वस्तुको उच्च दरमा पैठारी भएको कारणले गर्दा पनि हाम्रो चाहिँ नि राजस्व बढेको हो। यसको चाहिँ नि सङ्केत कहाँ देखिन्छ भने व्यापार घाटा जो उच्च भएर गएको छ, यसो सरसर्ती हेर्दा राजस्व राम्रो बढेको त देखिया छ, तर त्यसको नकारात्मक सङ्केत चाहिँ व्यापार घाटा उच्च बढ्नुबाट देखिन्छ। अन्त्यमा डाक्टर साहब, हामीले अवलम्बन गरेको कर नीति प्रणाली कस्तो सन्तोषजनक छ वा छैन? यसमा सुधारको आवश्यकता कतिको देख्नुहुन्छ यहाँले? करमा, कर प्रणालीमा, कर नीतिमा, कर प्रणालीमा, कर प्रक्रियामा र कार्यविधिमा समेत सुधारको पर्याप्त गुन्जाइस छ। अघि मैले भने एउटा करको आधारहरूमा, करका दरहरूमा, करलाई प्रविधिसित प्रयोग गर्ने विषयमा, कर प्रणालीलाई अन्तर्राष्ट्रिय कर प्रणालीसँग समायोजन गर्ने विषयमा र जनताले सरल ढङ्गले, न्यायिक ढङ्गले कर तिर्ने विषयमा एउटा असल कर प्रणाली बनाउनको लागि, निर्माण गर्नको लागि प्रशस्त
गुन्जाइसहरू छन्, गर्नुपर्ने अवस्थाहरू छ, गर्नु पर्दछ। हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद। हजुर धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। नेपालको कर प्रणालीको सन्दर्भमा हामीसँग प्रत्यक्ष संवाद गर्दै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गतिर लागौँ।